हाम्रो अपेक्षा धेरै छन्। ती अपेक्षा अनुसार चाहिँ हामी अगाडि बढ्ने कुरामा चाहिँ समस्या छ। ठुल्ठुला विकास चाहिँ गर्ने हामीसँग पैसा हुँदैन नगरपालिकामा। सानातिना कुराहरू विकासहरू कृषि क्षेत्रको शिक्षा क्षेत्रका कुराहरूमा हामीले विकास गरेका छौँ। नागरिकमा अलिकति निराशाको छाइरहेको छ। त्यसले एउटा भ्याकुम, त्यसले एउटा रिक्तताको कारणले गर्दाखेरि फेरि अरू राजनीतिक दुर्घटना, राजनीतिक समस्याहरू आउने। र तपाईँ इतिहास हेर्नु पर्यो कि नेपाली कङ्ग्रेसले मात्रै यस्तो पार्टी हो जसले नेपालका सबै खालका सङ्कटहरूलाई एउटा राम्रो निष्कर्ष दिएको छ। अब उहाँले जे गतिविधि गरिराख्नु भएको छ त्यो चाहिँ अब झुटको खेती हो कि भन्ने शङ्का छ होइन। अब सहमति र सहभागितामा हामी पनि हातैमालो गर्न चाहन्छौँ। विद्रोही भूमिका होइन कि हरेक अब यसले बनाएको नगर सरकारले बनाएको बजेटहरूमा कानुन बनाउन 3 वर्षसम्म कानुन बनाउन नसकेको चाहिँ राज्यले अब कसरी यसको समाधान गर्ला भन्ने हामीलाई विश्वास छ। हामी जनताको बीचबाटै यो तल भुइँमै बसेर काम गरिरहेको कार्यकर्ता भएको हिसाबले हाम्रो अनुहारलाई यहाँका आम जनसमुदायले एउटा प्रिय सामाजिक कार्यकर्ताको रूपमा लिनुभएको छ। नमस्कार दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्छ गोल्डन आइ टेलिभिजनको प्रस्तुति मफसल राजनीतिक विशेष। तपाईँ हेर्दै हुनुहुन्छ। हामी विभिन्न जिल्ला, नगरपालिका, गाउँपालिका र वडामा पुग्ने गर्दछौँ र त्यहाँको राजनीतिक गतिविधि के हुँदैछ अथवा चाहिँ त्यहाँका नेताहरू के गर्दैछन् यी गतिविधि यहाँ समक्ष राख्ने गर्दछौँ। यसै गरी हामी पोखरा महानगरपालिकाको वडा नम्बर 26मा आइपुगेका छौँ। वडा नम्बर 26मा राजनीतिक गतिविधि के हुँदैछ, विकास कसरी हुँदैछ, समाज विकास कसरी हुँदैछ, अथवा बाटाघाटा विकास कसरी भइराखेका छन्, यी कुराकानी राख्नका लागि मसँग हुनुहुन्छ नेपाली काङ्ग्रेस वडा नम्बर 26का सभापति हुनुहुन्छ शिवबहादुर राणा भाट हुनुहुन्छ। उहाँका कुराकानी अथवा चाहिँ वडा नम्बर 26 का कुराकानी उहाँकै मुखारबिन्दुबाट म स्वागत गर्न चाहन्छु। स्वागत छ। धन्यवाद। आराम हुन्छ? हजुर हजुरहरू ठिक छ। भर्खरै तपाईँ चाहिँ अधिवेशनबाट अथवा चाहिँ चुनाव जितेर आउनुभयो होइन, पार्टीको सभापति। के छ अवस्था अब चाहिँ अघिल्लो उसमा चाहिँ वडामा आउने सम्भावना छ? वडा अध्यक्षको रूपमा चाहिँ आउने सम्भावना अथवा चाहिँ होइन पार्टी चाहिँ एक किसिमको त्यो त सम्भावना रहन्छ सर, सम्भावना रहन्छ। किन भन्दाखेरि अब हामी चाहिँ नि यो पार्टीमा लागेको होइन, नेपाली काङ्ग्रेसमा लागेको र नेपाली काङ्ग्रेसको सभापति अहिलेको अधिवेशन, नेपाली काङ्ग्रेसको अधिवेशन चलिरहेछ। अहिले वडाको अधिवेशन र यो पालिकाको अधिवेशन भर्खरै सिद्धिएको छ र म पनि वडामा 10 वर्षसम्म मैले सचिवको रूपमा काम गरेर अहिले वडा सभापतिको जिम्मेवारी मलाई दिएको छ होइन। त्यो जिम्मेवारी मैले निर्वाह गर्दैछु होइन। म भर्खरै भएको महत्त्वपूर्ण चाहिँ पार्टीको महत्त्वपूर्ण चाहिँ सचिव जस्तो पदमा कार्य गर्नुभयो होइन। अनि त्यत्रो अहिले फेरि पार्टीले एउटा फेरि थप तपाईँले जिम्मेवारी दिएको छ वडामा। अब त्यत्रो जिम्मेवारी दिँदा त्यत्रो काम गर्दा गर्दै वडामा चाहिँ फेरि कङ्ग्रेसको एकजना पनि नआउनुको कारण के? कङ्ग्रेस कता चुक्यो? अब त्यसमा त हाम्रो प्रयास रहेकै हो। हामीले सङ्गठन निर्माणलाई जोड दिएकै हौँ। अब चुनाव हो, चुनावमा चाहिने अब प्रतिस्पर्धामा जाने हो। प्रतिस्पर्धामा जाँदाखेरि एउटाको जित एउटाको हार त भइ नै हाल्छ र तैपनि हामीले यसलाई त्यसबाट हामीले पाठ सिकेर अर्को निर्वाचनमा हामी अवश्य पनि यो 26 नम्बर वडामा नेपाली काङ्ग्रेसलाई विजय गराउने तरिकाले मैले सङ्गठन निर्माण गरेको छु र जनताको घर दैलोमा हामी पुगेका छौँ र जनताको पीर मर्का दुःखमा हामी समावेश भएका छौँ र अब हुँदै पनि जानेछौँ र अब निकट भविष्यमै अब जहाँसम्म लाग्छ मङ्सिरमै स्थानीय निर्वाचन हुँदैछ र त्यसमा हामी यो नेपाली काङ्ग्रेसलाई विजय बनाउने अभियानमा हामी लागेका छौँ। त्यो चाहिँ यहाँले चाहिँ पढ्दै गर्नुभएको छ अथवा चाहिँ अहिले चाहिँ तपाईँले आफ्नो पार्टीलाई बाचा दिनुभएको छ? दिएछु मैले। पार्टी कसरी चाहिँ तपाईँको बनेको छ अथवा चाहिँ वडामा चाहिँ कसरी समेट्नु भएको छ? दलितलाई कसरी समेट्नु भएको छ? महिलालाई कसरी समेट्नु भएको छ होइन? कसरी निर्माण गर्नुभएको छ? अब यो वडा समिति, वडा कमिटी यो अहिले कस्तो छ भन्दाखेरि अहिले भर्खरै हाम्रो नेपाली काङ्ग्रेसको भर्खरै यो वडाको र वडा अधिवेशन र पालिका अधिवेशन सिद्धिएको छ र अहिले हाम्रो अब फेरि अब यो नेपाली काङ्ग्रेसको अधिवेशन अब प्रदेशको, क्षेत्रको, जिल्लाको, अब केन्द्रको यो हुँदैछ र त्यसैमा हामी इन्भल्भ भइरहेका छौँ र त्यसपछि यो हामी इन्भल्भ हुने भनेको मङ्सिरको 10 गतेसम्म हामी वडाका सभापतिहरू अहिले यसै कार्यक्रममा इन्भल्भ भइरहेछौँ र यसपछि हामी
यो वडाका गतिविधिहरू र वडामा हामी अब दलितलाई, महिलालाई, युवालाई सबैलाई समेट्ने गरेर हामीले एउटा कार्यक्रम हामीले वडामा बनाउँदैछौँ होइन। त्यसमा हाम्रो अब महिला सङ्घ गठन हुन्छ, त्यो युवा सङ्घ गठन हुन्छ होइन। अनि त्यसपछि दलित सङ्घ गठन हुन्छ, भूपू सैनिक सङ्गठन हुन्छ, हाम्रो भातृ सङ्गठनहरू गठन हुन्छ र त्यसबाट हाम्रा गतिविधिहरू अगाडि बढाएर हामीले यो सङ्गठनलाई मजबुत बनाउँदै आगामी निर्वाचनमा त्यो त भातृ सङ्गठन भयो हैन? भातृ सङ्गठन हो। भातृ सङ्गठन हामीले वडामा पनि एउटा भातृ सङ्गठन निर्माण गर्नुपर्ने हुन्छ। यो सबै त्यो त भयो। तर तपाईँको पार्टीमा चाहिँ कसरी सक्रिय गराउनु भएको छ? तपाईँको कमिटीमा चाहिँ कतिको सक्रिय छन्? महिलालाई कति ल्याउनु भयो, दलितलाई कति ल्याउनु भयो, अल्पसङ्ख्यकलाई कति ल्याउनु भयो, कसरी ल्याउनु भएको छ? र हाम्रो विधान नेपाली काङ्ग्रेसको विधानअनुसार हाम्रो महिला, दलित, जनजाति हामी त्यसमा समेटेका छौँ र उहाँहरूलाई हामीले त्यही अनुसारको हामीले जिम्मेवारी पनि हामी दिँदैछौँ र त्यसरी नै हामी अगाडि बढेर उहाँहरूलाई समाजमा स्थापित गराउने हाम्रो उद्देश्य रहेको छ। महिला, दलित, समाजमा पछाडि परेका, समाजमा विशेष गरेर समाजमा अलिकति पछाडि परेका हाम्रो महिलाहरू भए, दलितहरू भए, अब यो विशेष गरेर जनजातिहरू भए, उनीहरूलाई हामीले स्थान दिएर, ठाउँ दिएर अगाडि बढाउने प्रयास गरेका छौँ। यहाँको वडा नम्बर 26 का महिला विकासका लागि के सोच्नु भएको छ? कसरी विकास गर्न सकिन्छ? अथवा चाहिँ आगामी दिनमा हामीले चाहिँ यहाँको वडामा चाहिँ देख्न सक्छौँ महिला जनप्रतिनिधि तपाईँको देख्न सक्छौँ तपाईँको पार्टीको? सकिन्छ, किन नसकिने। र हामीले त्यो हाम्रो वडामा महिलाहरूलाई एउटा सशक्त नेतृत्व लिन सक्ने अवस्थामा हामी पुर्याउँछौँ। त्यो आगामी दिनले त्यसलाई अब तपाईँहरूलाई देखाउनेछ, प्रमाणित गर्नेछ। त्यो आगामी दिनका कुरा रह्यो। त्यसको रिजल्ट त अब अहिले त आउँदैन नि त। अहिले त हामी त्यो बनाउँदैछौँ नि उनीहरूलाई। महिलालाई किन दिइँदैन? महिलाले चाहिँ अथवा चाहिँ यो हार्छन् भन्ने डर हुन्छ कि अथवा चाहिँ पार्टीले चाहिँ के सोचे हुन्छ? जस्तै अरू पार्टीको हेर्ने हो भने त चाहिँ अहिले वडा नम्बर 33 वडा भएकोमा चाहिँ एक ठाउँमा चाहिँ महिला हुनुहुन्छ है, वडा नम्बर 1 मा चाहिँ अध्यक्षको रूपमा है। 33 वडामा कहीँ चाहिँ महिलाले चाहिँ हामीले देखेनौँ अथवा चाहिँ वडा अध्यक्षको रूपमा देखेनौँ। यो विडम्बना होइन र? त्यो हाम्रो पार्टीमा मात्रै होइन, अरू पार्टीमा पनि त्यस्तो समस्या छ होइन। एक त अब महिला हामी यसरी किन चित्त बुझाउँछौँ अथवा चाहिँ अरू पार्टीमा पनि यो समस्या छ भनेर चित्त बुझाउँछौँ होइन? फेरि नेपाली काङ्ग्रेस त पुरानो पार्टी पनि हो होइन? पुरानो पार्टी भावनाले चाहिँ जेठो भावनाले पनि सिकाउनु पर्ने कुराहरू त हुनुपर्छ। त्यो चाहिँ हो, तपाईँले भनेको त एकदम सही हो। तर त्यसमा महिलाहरू आफ्नै अब यो घरयासी त्यसमा चाहिँ अब अलिकति समस्यामा छन्। उनीहरूलाई घर हेर्नुपर्ने, बच्चाहरू हेर्नुपर्ने, घर सम्हाल्नुपर्ने, त्यति गरिकन त्यो सम्हालेर पनि अब समाजमा आउनु उनीहरूलाई अलिकति गाह्रै छ होइन। अब गाह्रै छ, त्यो भएर उहाँहरू अझै पनि अब भनौँ न, अब पहिलाभन्दा त महिलाहरूमा पनि धेरै विकास भइरहेछ र अझै पनि नेतृत्वमा आउनलाई उनीहरू उनीहरूले अझ विकसित भइसकेका छैन। अझ उनीहरूले अझै त्यहाँ दुःख चाहिँ गर्नुपर्छ। त्यो महिलालाई विकास गर्ने जिम्मेवारी कसले लिने? अथवा चाहिँ उहाँको नेतृत्व विकास, क्षमता विकास गर्ने चाहिँ एमाले माओवादी लिनुपर्ने हो? होइन, हामी त्यो होइन, हाम्रो नि दायित्व हो। त्यो आफ्नो पार्टीले महिलाहरूलाई अगाडि चाहिने सार्छ। अब हाम्रो संविधान अनुसार पनि भोलि आउने स्थानीय निर्वाचन हुँदाखेरि पनि अब त्यो एउटा चाहिने भनौँ न, अब 2 जना महिला वडामा, अब एउटा दलित महिला, एउटा महिला, कम्तीमा 2 जना महिला वडा सदस्यमा दिनै पर्छ नि। र त्यो मात्रै नभएर बाध्यतावश दिनुपर्ने हो। बाध्यतावश हो त्यो मात्रै नभएर यदि हामीले अब त्यसलाई बनाउन सक्यौँ भने, अहिले म त ग्यारेन्टी त गर्न सक्दिनँ, तैपनि हामीले हाम्रो चाहिँ लक्ष्य चाहिँ छ महिलाहरूलाई सक्षम बनाउने। र त्यदि सक्षम बनायो भने भोलि आएन त्यो सदस्यको रूपमा मात्रै होइन, वडा अध्यक्षको रूपमा पनि आउँछन् होइन। त्यो पाउँछ, त्यो चाहिँ पाउँछन्। ल ठिक छ, आशा गरौँ त्यसलाई। अनि अब विकासको कुरा गरौँ चाहिँ कसरी विकास हुँदैछ वडा नम्बर 26 को? कस्तो पाउनु भएको छ तपाईँले चाहिँ? अब वडा नम्बर 26 यता सबभन्दा हाम्रो यो वडा नम्बर 26 मा सबभन्दा विकासको जिम्मा लिएको भनेको यो हाम्रो वडा समितिले हो होइन। वडा समितिको पहलमा अब विकास निर्माणका कामहरू जुन रूपमा अगाडि बढ्नु चित्तबुद्ध रूपमा अगाडि बढेको छैन। एउटा यसको मेन कारण के कुन ठाउँमा अड्केको छ? कुन ठाउँमा चाहिँ चित्त बुझाएन? अब यहाँ हाम्रो यस्तो छ, समस्या धेरै छन्। समस्यालाई समाधान गर्ने समस्या धेरै छन्, स्रोत चाहिँ कम आउँछ कि। जस्तो हाम्रो यो महानगरपालिका भयो, महानगरपालिकामा जति आउनुपर्ने बजेट त्यति आउँदैन र त्यसमा पनि अलिकति थोरै अब अलिकति यसले अब राजनीतिकले पनि अलिकति असर गर्ने होइन। अब अलिकति हातमा भएकोहरूले पनि अब त्यो
आफ्नै उसमा चाहिँ अब खर्च गर्न खोज्ने त्यसले पनि अलिकति उत हुन्छ। त्यो जसले जहाँ विकास निर्माणका कामहरू गरे पनि प्रतिफल त जनताले पाउने त हो, पक्कै हो। तैपनि अलिकति राजनीतिकरण चाहिने विकास पनि हुन्छ, त्यो पनि थोरै चाहिने। अब तपाईँलाई सहभागिता गराउँछन् चाहिँ यहाँको विकासका कार्यमा चाहिँ यहाँको होइन स्थानीय सरकारले बोलाउँछ अथवा चाहिँ खबर गर्छ गर्दैन, के छ अवस्था? अब खबर त गर्छ, तर जुन तपाईँ कतिको सहभागी हुनुहुन्छ? अब योभन्दा पहिला त नेतृत्व मेरो हातमा थिएन होइन, त्यो अगाडिको हाम्रो अब अर्को हातमा नेतृत्व सभापति अर्को नेतृत्व थियो र अब जति जुन रूपमा हामीले अब सहभागी हुनुपर्ने हो होइन, त्यो रूपमा र हामीले भने जस्तो तरिकाले अलिकति अब पार्टी पनि फरक भएको हुनाले नेतृत्व पनि फरक भएको हुनाले त्यो चाहिँ थोरै चाहिँ फरक चाहिँ पाएका छौँ। र त्यतिलाई अनुभव हुन्छ अथवा त्यतिलाई चाहिँ तपाईँलाई त्यस्तो लाग्छ कि हाम्रो अथवा चाहिँ पार्टीको पनि सहभागिता भइदियो अब सरकारमा अनि त्यो चाहिँ खड्को त्यो चाहिँ खड्को छ हामीलाई, त्यो अभावको महसुसले गर्दाखेरि र हामीले जुन रूपमा हामीले यो विकास निर्माण कामहरू अगाडि बढाउनु पर्ने हो, जुन रूपमा जनताले सुख सुविधा लिनुपर्ने हो, त्यो चाहिँ अझै पाइसकेको छैन। मेन कारण त तपाईँको स्रोत अभाव। ल मान्नुहोस् तपाईँको एउटा बाटो बनाउनलाई 10 लाख चाहिन्छ भने 3 लाख आउँछ, 3 लाखले गुणस्तरीय बाटो बन्दैन। खानेपानीको लागि 15 लाख चाहिने, एउटा खानेपानी एउटा केही सीमित होइन उपभोक्तालाई चाहिने त्यो 20-30 घरलाई चाहिने त्यो खानेपानीको योजना ल्याउनलाई 15 लाख लाग्छ भने 5 लाख रुपियाँ बल्ल बजेट आउँछ। अनि त्यसले कसरी त्यो चाहिने योजना पुरा गर्न सकिन्छ? यो सरकारको अब त केन्द्रीय सरकार पनि हाम्रै छैन र अथवा चाहिँ नेपाली काङ्ग्रेसको छ, तपाईँको माथिबाट चाहिँ केही भन्न मिल्ने अथवा चाहिँ ल्याउन मिल्ने वडामा चाहिँ त्यस्तो पहल हुन्छ कि हुँदैन, के रहन्छ? त्यो पहल त हामी गर्छौँ, अवश्य गर्छौँ होइन, अवश्य गर्छौँ। तर अब त्यही त हो नि, अब यो सरकार बनेको जस्तो अहिले गण्डकी प्रदेशमा नेपाली काङ्ग्रेसको सरकार छ, नेपाली काङ्ग्रेसकै मुख्यमन्त्रीहरू हुनुहुन्छ, गठबन्धन सरकार छ। अब त्यसले पनि अब विगतमा गरेका कामहरूलाई अब त्यो विगतको सरकार ल्याएको बजेटहरूलाई त्यसलाई मिलाउँदा उनीहरू पनि आन्तरिक समस्यामा त्यहीँ अल्झिरहेका छन्। र हामीले एउटा वडाको भनौँ न, वडाको एउटा सभापति गएर एउटा चाहिँ अब नेपाली काङ्ग्रेसको मन्त्रीसँग भन्दाखेरि र अहिले चाहिँ अब बजेट भाँडफाँड भइसक्यो र अब आउने बजेटमा तपाईँलाई हेरौँला वरौँला भनेर आश्वासन दिनुहुन्छ, तर अब पुरा गर्न गाह्रै छ कि यस्ता सरकार टिक्दैन। अब त्यो यस्ता समस्याहरू छन्। अब छिटो सरकार फेरिँदा पनि यो चाहिँ समस्या आइरहेको छ। स्थायित्व सरकार भयो भने स्थायी सरकार भयो भने यो चाहिँ अलिकति समस्या छिटो समाधान हुन्थ्यो र जनताले नि विकासको अनुभूति गर्न पाउँथे भन्ने लाग्छ। शैक्षिक अवस्था कस्तो छ वडा नम्बर 26 मा, कस्तो पाउनु भएको छ? शैक्षिक अवस्था त यहाँ अब जुन रूपमा अब के अरे यहाँ चाहिँ मावि स्कुलहरू धेरै छन्, निजी स्कुलहरू, सामुदायिक विद्यालय र निजी विद्यालयहरू यहाँ धेरै छन्। तैपनि यहाँ के छ भने हाम्रो यो वडा नम्बर 26 मा यो सामुदायिकमा भन्दा निजीमा बढी पढाउनु चलन छ होइन। र त्यस कारणले सामुदायिक विद्यालयको स्तर चाहिँ शैक्षिक स्तर राम्रो छैन। अब अहिले धेरै सामुदायिक विद्यालय के गर्नु पर्ला त्यो शैक्षिक स्तर उकास्नका लागि अथवा चाहिँ सबै शिक्षा समान बनाउनका लागि तपाईँको पहल रहन्छ, तपाईँको पार्टीको पहल रहन्छ, वडा पार्टीको पहल रहन्छ कि रहँदैन? रहन्छ, किन नरहने, त्यसमा त रहन्छ नि। हाम्रो त हामीले सबै क्षेत्रमा हेर्छौँ, शिक्षामा हेर्छौँ, स्वास्थ्यमा हेर्छौँ, खानेपानीमा हेर्छौँ होइन, सम्पूर्ण क्षेत्रमा हाम्रो चाहिँ ध्यान जान्छ। र हामी भनेको एकदमै तल्लो स्तरमा बस्ने, वडा लेभलमा बस्ने हो होइन। हामीसँग अब त्यस्तो ठुलो हामीसँग बजेट चाहिँ हुँदैन होइन, हाम्रो वडामा धेरै बजेट पनि आउँदैन, एउटा आएको सीमित बजेट पनि त्यो छरिन्छ कि होइन। अब त्यही अनुसारै बजेटको बाँडफाँड हुन्छ, त्यो बाँडफाँड भन्दा थोरै पैसा आउँछ, त्यो थोरै पैसाले केही परिवर्तन गर्नै नसकिन्न चाहिँ। त्यस कारणले अब स्रोत जुटाइकन हामीले अब यही स्थानीय स्तरमा र आफ्नै पहलमा स्रोत जुटाइकन काम गर्दाखेरि निकै अप्ठ्याराहरू चुनौतीहरू हामी सामना गर्नु परेको छ। त्यस कारणले यो शैक्षिक स्तर उकास्नको लागि अलिकति यो अब हाम्रो स्थानीय सरकार र प्रदेश सरकारले यसलाई चाहिँ अलिकति हाम्रो कुरा सुनिदियो भने र हामीले शैक्षिक स्तर अलिकति माथि लान सक्थ्यौँ, सबैले चाहिँ समान शिक्षा पाउँथे। हजुर। अर्को जस्तै चाहिँ हाम्रो मेन होइन देश चलाउने अथवा चाहिँ अर्थतन्त्र भनेको व्यवसाय हो। वडा नम्बर 26 मा चाहिँ व्यवसायका निकै गुनासाहरू पनि सुनिए, कतिपय चाहिँ कुराहरू चाहिँ होइन बैङ्कसँगका ऋणका कुराहरू, त्यो चाहिँ सहुलियतका कुराहरू अथवा चाहिँ समय व्यवस्थापनका कुराहरू पनि भएनन् भन्ने कुरा रह्यो। त यसमा चाहिँ तपाईँहरूको पहल हुन्छ कि हुँदैन, अथवा चाहिँ तपाईँ एउटा चाहिँ राजनीतिक हैसियत बोकेर चाहिँ त्यहाँ चाहिँ छलफलमा जाने, जुट्ने होइन, उहाँहरूका मुद्दालाई चाहिँ
समाधानतर्फ लाने रहन्छ कि रहँदैन? अब व्यवसायीहरूले आफूलाई परेका समस्याहरू अब कहिलेकाहीँ पऱ्यो भने हामीसँग राख्नुहुन्छ होइन। र त्यसको लागि हामी सम्बन्धित निकायमा गएर अब उहाँहरूलाई यो समस्या परेको छ र यसलाई यसरी समाधान गर्नु पऱ्यो भनेर हामी समाधानको उपायहरू हामी दिन्छौँ होइन। र त्यसको अब कति ठाउँ हाम्रो सुनवाई हुन्छ, कति ठाउँ हुँदैन होइन। त्यसलाई अब गर्नुपर्ने व्यवसायको हकितको लागि त अलिकति अब सरकारले नै अलिक बढी ध्यान दिनुपर्छ। यो सुनवाई हुने नहुने कुरामा चाहिँ के हुन्छ? सत्तामा आएपछि बढी सुनवाई हुने अथवा चाहिँ बाहिर के हुँदो रहेछ यो? अलि चाहिँ त्यो चाहिँ हुँदो रहेछ कि अब त फरक पर्दो रहेछ। तपाईँको अहिले पनि अब भनौँ न मैले अब अहिलेकै वडा अध्यक्षलाई मैले नेपाली काङ्ग्रेसको वडा सभापतिले भन्नु र एमालेको वडा सभापतिले भन्नु फरक पर्छ है। जति अब एमालेको वडा अध्यक्षले भनेका कुराहरू उहाँले छिटो मन लाएर गरिदिनुहुन्छ, हामीले भनेको कुरा त्यति चाहिँ नै अलिक गाह्रै हुन्छ कि सत्तामा भएको र त्यो तालमेल मिलाउनु पर्ने रहेछ कि मिल्नुपर्ने रहेछ कि। त्यस कारण आफ्नै पार्टीको सरकार भयो भने गुनासोहरू पनि सुन्ने, सिरियस हुने र काम पनि छिटो हुने सम्भावना रहन्छ। अलिकति एन्टी पार्टीको सरकार रह्यो भने विपक्षीय कुराहरू अब सुन्न त सुन्नुहुन्छ, ल ल ल ल भन्नुहुन्छ, तर त्यसलाई यी प्रवृत्तिले विकास हुन नसकेको हो। त्यो एउटा मेन समस्या त्यो पनि हो। त्यो पनि अझै पनि हाम्रो राजनीतिक संस्कारको विकास भएको छैन। त्यो राजनीतिक संस्कारको विकास हुनलाई समय लाग्छ। हामी पनि परिवर्तन हुनु पर्यो होइन। एउटा जिम्मा लिइसकेको होइन। एउटा अब हामी चुनावी प्रतिस्पर्धाबाट एउटा जसले अब जो लोकप्रिय छ त्यही नै आउँछ। त्यो आइसकेपछि त्यो त सादा मान्छे हो नि। त्यो सादा मान्छेले सादा तरिकाले काम गर्न नसक्नाले यो चुनावतिर आएका हुन्। र यो चाहिँ यो संस्कारको विकास हुन चाहिँ सकेको छैन। यो राजनीतिक संस्कारको विकास भयो भने यहाँ जुन पार्टीको सरकार भए पनि जनतालाई फरक पर्दैन। विकास हुने कुरा हो, काम गर्ने कुरा हो, काम गर्ने कुरा हो, जनताले सुख पाउने कुरा हो होइन, फरक पर्दैन। तर त्यस्तो अनुभूति हामीले पनि गर्न पाएको छैनौँ। अब हामीभन्दा त अझ नबुझ्ने जनताहरू धेरै छन् होइन। उहाँहरू त गर्नुपर्ने कुरै गाह्रो छ। अनि युवाको विषयमा तपाईँको सोच के छ? युवालाई हामीले चाहिँ सधैँ वैदेशिक रोजगारमा मात्र पठाउने अथवा चाहिँ आफ्नो चाहिँ पार्टीको झन्डा मात्र बोकाउने हो कि अथवा चाहिँ स्वदेशमै उहाँलाई चाहिँ स्थापना गरेर एउटा चाहिँ कुशल कर तिर्ने युवा बनाउने, उद्यमी बनाउने पनि हो? त्यो चाहिँ सोच हो। युवालाई देशमै राखेर यो जनशक्तिलाई यहीँ परिचालन गर्ने हाम्रो चाहिँ सोच हो। तर हाम्रो सोच अनुसारको अब हामीले पनि काम गर्न सकेका छैनौँ। त्यसमा हाम्रो पहल चाहिँ रहिरहेको छ। त्यसमा विभिन्न अप्ठ्याराहरू छन् है। त्यो धेरै अप्ठ्याराहरू छन्। कसैसँग तपाईँको अब सरकारले जुनसुकै भने पनि जुनसुकै एजेन्डाहरू ल्याए पनि उनीहरूको सिप र जोस जाँगर योग्यता क्षमता अनुसारको उनीहरूले नोकरी पनि पाएका छैनन् होइन। उनीहरूले केही अब ऋणको सुविधाहरू पाएका छैनन्। जस्तो भनिन्छ अहिले युवालाई एउटा सर्टिफिकेट राखेर 15 लाख रुपियाँ दिने भनेको छ। तर त्यो यो सरकारले लागू चाहिँ गरेको छैन। कहिले दिने हो भन्ने भनेको छ के अरे त्यो पाएकै छैन। उनले त्यो सुविधा पाएकै छैन। यहाँ युवा बेरोजगार ब्याचलर पास गरेर डिग्री पास गरेर बसेका युवा काम नपाएका उनीहरूलाई विदेश जान नि मन छैन, यहीँ केही गर्ने मन छ तर आफूसँग पैसा छैन र सरकारले दिन्छु भन्छ दिँदैन। त्यो कारणले पनि उहाँहरूले केही गर्न सक्नु भएको छैन। हरेक ठाउँ कम्पिटिसन छ। हरेक ठाउँ जागिर पाउनको लागि अब आफ्नो मान्छे चाहिन्छ होइन। अब सबै क्वालिफाइड त हुँदैनन्। युवाहरू सबै योग्य क्षमतावान त हुँदैनन्। तर उनीहरूको योग्यता क्षमता अनुसारको काम न त सरकारले दिन सकेको छ, न त हामीले दिन सकेका छौँ। त्यस कारणले युवाहरूमा अलिकति नैराश्यता छाएको छ र त्यसले गर्दाखेरि पनि अलिकति हाम्रो देश विकासमा असर चाहिँ गरेको छ। सभापतिज्यू सत्य तथ्य कुराकानी राखिदिनु भयो, यहाँप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु र आगामी राजनीतिक यात्रा पनि सफल रहोस् शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद। मलाई पनि यो गोल्डन आइ टेलिभिजनले आफ्ना कुराहरू यो वडाका समसामयिक विषयमा र राजनीतिक विषयमा अन्य विषयमा मेरा कुराहरू राख्न दिनुभएकोमा यहाँहरूलाई म हृदयदेखि नै धन्यवाद दिँदै म आभार व्यक्त गर्न चाहन्छु। पोखरा महानगरपालिकाको वडा नम्बर 26मा छौँ र यहाँका नेताहरूसँग कुराकानी अथवा चाहिँ पार्टी के कसरी अगाडि बढ्दैछन् यहाँका यी कुराकानी राख्दैछौँ। मसँग हुनुहुन्छ रामचन्द्र तिमिल सेना जो नेकपा एमाले पार्टीका चाहिँ अथवा चाहिँ वडा नम्बर 26का अध्यक्ष हुनुहुन्छ। म उहाँसँगको कुराकानी जोड्न चाहन्छु। के भन्नुहुन्छ, पार्टी कसरी अगाडि बढ्दैछ अथवा चाहिँ वडा कमिटीले के गर्दैछ, यी कुराकानी उहाँकै मुखार बिन्दुबाट। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। पार्टी कस्तो छ? हामी
पुनर्गठन र नयाँ अभियानमा लागिरहेका छौँ। भर्खरै मात्रै म निर्वाचित भएको लगभग तपाईँको 15 दिन जति भयो, 15-16 दिन भयो। नयाँ एउटा कमिटीको अध्यक्षको रूपमा नेतृत्व लिने अवसर प्राप्त भएको छ। यो बिचमा हाम्रा केन्द्रीय महाधिवेशनहरू, जिल्ला प्रदेशका महानगरका विभिन्न अधिवेशनहरू, विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेका छन् र यिनै अभियानहरूमा साथसाथै वडा नम्बर 26 का अन्य अभियानहरूमा पनि म संलग्न भइरहेको छु। तपाईँलाई देख्दाखेरि युवाहरूको दिन आयो जस्तो पनि लाग्दैछ मलाई, किनभने युवा नेतृत्वमा आउनुपर्छ भन्ने यो सबै युवाहरूको चाहना पनि हो। अब पार्टीको गतिविधि हेर्ने हो भने युवाहरूको दिन गयो जस्तो पनि लाग्ने के सम्झिने हामीले, अथवा चाहिँ आम युवाहरूले 26 नम्बर वडावासीहरूले यहाँका युवाहरूले चाहिँ के सम्झिने, तपाईँलाई चाहिँ के को रूपमा लिने, रोल मोडलको रूपमा लिने कि अर्थात् चाहिँ के को रूपमा लिने? रोल मोडलै त अब त्यसरी कसरी मैले आफूलाई प्रस्तुत गर्न सक्छु त्यो विषय रहन सक्ला। विशेष त म एउटा वर्ग, युवा वर्ग र त्यो वर्गको प्रतिनिधित्व गर्ने एउटा नेकपा एमालेको पार्टी अध्यक्षको रूपमा पनि छु र समग्र युवाहरू, म बाहेकका मित्र सङ्गठनहरू, अरू पार्टी सङ्गठनहरूका युवाहरूको विषयमा पनि म सचेत रहँदै विशेष गरी युवाहरू जसरी राजनीतिमा आइरहनु भएको छ, उहाँहरूले आफूलाई कतिको स्थायित्व गर्न सक्नुहुन्छ र राजनीतिमा लामो समयदेखि आफूले गरेको योगदान र पार्टीले गरेको सम्मानको रूपमा पनि हामीले त्यो बुझिरहेका छौँ। र पछिल्लो समयमा जसरी राजनीतिक सङ्क्रमणता अलि बढ्दै गयो, बिचमा हामी विभिन्न विभाजनहरूमा पनि पऱ्यौँ, राष्ट्रिय राजनीतिको असर पनि हामीमा पर्यो। ती सबै कुराहरूलाई मिलाएर लिएर जानुपर्ने अवस्थामा हामीले अब आम युवाहरूको जुन विदेश जानुपर्ने दैनिक रूपमा लाखौँ युवाहरू विदेश गइरहेको अवस्थामा हामी युवाहरूको समस्यालाई राज्यका नीति मार्फत यो राजनीतिको जुन मूल प्रभावबाट युवाहरूलाई त्यसरी रोक्नको लागि विशेष भूमिका मेरो रहनेछ र वडा कमिटी पनि हामी युवा मैत्री नै छ। हामीले अग्रजहरूलाई सम्मान गर्दै र उहाँहरूको आशीर्वाद लिँदै हामीले अब नयाँ गतिमा यो वडा नम्बर 26 र यहाँका विकास निर्माणदेखि लिएर धेरै कामहरूमा हामी अगाडि बढ्नेछौँ। युवा हुनुहुन्छ, युवालाई समेट्नु भएको छ भन्ने कुरा पनि राख्नुभयो। अरू जस्तै दलित समुदाय छ, महिला छ हैन, अथवा चाहिँ अन्य पिछडिएका समुदाय छ, त्यसलाई कसरी समेट्नु भएको छ तपाईँको पार्टीले अथवा चाहिँ यहाँको चाहिँ वडा कमिटीले चाहिँ? हाम्रो यस्तो छ, मैले हजुरलाई अघि नै निवेदन गरेको विषय के हो भने म युवा त्यो वर्गको प्रतिनिधित्व मात्र होइन, म समग्र नेकपा एमालेको वडा नम्बर 26 को अध्यक्ष हो। यो भित्र हाम्रो यहाँ महिला पर्नुहुन्छ, आदिवासी पर्नुहुन्छ, जनजाति पर्नुहुन्छ, उत्पीडित वर्गहरू पर्नुहुन्छ, सबै हुनुहुन्छ। अहिले हाम्रो पार्टीले नै विधान महाधिवेशनबाट हामीले निर्दिष्ट गरेको विषय के छ भने 33% महिला र उत्पीडितहरूको सङ्ख्या पनि हामीले छुट्टी त्यो क्लस्टर बनाएर सबैलाई समेट्ने गरी हामीले जुन कमिटी निर्माण गरेका छौँ, त्यो कमिटीले मलाई लाग्छ सबै जात, धर्म, क्षेत्र, लिङ्ग यी सबै विषयहरूलाई सम्बोधन गर्नेछ र यही हिसाबले हामी सबैका भावनाहरूलाई जोडेर नै अगाडि बढिरहेका छौँ। पार्टी अगाडि बढ्नेछ, पार्टी अगाडि बढ्नेछ। युवाहरूको एउटा चाहिँ आरोप पनि हुन्छ नि, जस्तै कि उनीहरूले भन्छन् पार्टीले प्रयोग गर्यो हैन, त्यो चाहिँ कहिले चाहिँ कुनै पार्टीमा छ, आज कुनै पार्टीले चाहिँ बोलायो त्यता गएका छन्, भोलि कतै बोलायो त्यता गएका छन् हैन। एउटा चाहिँ या त विदेश गएका छन् या यताउता यो पार्टीमा त्यो पार्टी मात्र भएको छन्, थाहै त छैन। यहाँले अघि नै भनिहाल्नु हो, विदेश चाहिँ जान दिने छैन अथवा त्यो माहौल चाहिँ रोक्छौँ, स्वदेशमा चाहिँ प्रयोग गर्छौँ भन्ने यहाँको आशय पनि हो, अथवा चाहिँ त्यसलाई सत्वय गर्छौँ भन्ने आशय पनि। अब सत्वय कहाँ गर्ने भन्ने कुरा रह्यो कि पार्टीमा झन्डा र डन्डा समात्ने सत्वय गर्ने हो कि अथवा त्यो एउटा चाहिँ कुशल उद्यमी बनाउने अथवा चाहिँ होइन भोलि सरकारलाई ट्याक्स तिर्ने माहौल बनाउने हो, के छ यहाँको भिजन? विशेष त हामी राजनीतिक आन्दोलनका अधिकार प्राप्तिका आन्दोलनहरू हामीले समाप्त गरिसकेको हाम्रो बुझाइ छ। अब हामी समृद्धिको पाटोतर्फ अगाडि बढिरहेका छौँ र समृद्धिको पाटोतर्फ अगाडि बढ्दै गर्दा जसरी हाम्रो पार्टी अध्यक्ष र पूर्व प्रधानमन्त्रीले सुखी नेपाली समृद्ध नेपालको जुन नारा लिएर आउनुभएको छ, त्यो नारा अनुरूपै म तत्कालीन युवा सङ्घ, जनवर्गीय सङ्गठन युवा सङ्घमा रहँदा पनि जहाँ युवा त्यहाँ उत्पादन, जहाँ युवा त्यहाँ युवा सङ्घ, जहाँ युवा सङ्घ त्यहाँ उत्पादन भन्ने हामी एउटा त्यो मार्गनिर्देशका साथ अगाडि बढिरहेका थियौँ। म आफै पनि व्यवसायी हो र मसँग जोडिएका सबै युवाहरूलाई त्यही व्यवसाय
गर्दै राज्यलाई केही हिसाबले ट्याक्स पनि तिर्ने र आफू पनि समृद्ध बन्ने र यो समाजलाई समृद्ध बनाउने बाटोमा हामी त्यो मोटिभको हिसाबमा लागिरहेका छौँ। त्यसको लागि राज्यका विभिन्न निकायहरू, वडा निकाय, महानगर निकायदेखि लिएर अन्य निकायहरू र विभिन्न सहकारी संस्था, वित्तीय संस्थाहरूसँग समन्वय गरेर हामीले युवाहरूलाई कसरी रोजगार सञ्चालन गर्न सकिन्छ भन्ने विषयमा वडा कमिटीसँग एउटा खालको हामी परामर्श पनि गरिरहेका छौँ। म हाम्रै पार्टीको यो वडामा सरकार रहेको कारणले पनि मलाई अलिकति सजिलो पनि भएको छ। ती विषयहरू, ती कार्यक्रमहरू लिएर आउन पनि एउटा पोजिटिभली भाइब्रेन्ट आउँछ र त्यस कारणले पनि हामीले युवाहरूलाई विशेष गरी त्यो जुन समृद्धिको बाटोतर्फ लाग्न खालि झन्डा लिएर हिँड्ने, मोटरसाइकल लिएर हिँड्ने, टायर बाल्ने मात्र होइन, युवाहरू हरेक किसिमका कामहरू गर्न सक्छन् र त्यसमा अब्बल रहन सक्छन् भन्ने हिसाबले समृद्धिको बाटोमा जोड्नको लागि हाम्रो विशेष पहल रहनेछ। तपाईँले अघि एउटा उत्पादनको विषय उठाउनु भयो, मलाई उत्पादनदेखि ठ्याक्कै व्यवसायका कुराकानी याद आयो। यहाँ व्यवसायसँग पनि जोडिनु भएको छ। हजुर, हामी के उत्पादन गर्छौँ थोरै प्रश्न पारिदिनुहोस्। अर्थात् चाहिँ सबै कुरा बाहिरबाट आएको छ होइन। अब के युवाहरू चाहिँ स्वदेशमै बसेर चाहिँ होइन कृषि गर्लान् र अथवा चाहिँ उद्योग धन्दा गर्लान् र के सम्भावना देख्नु भएको छ? वडा नम्बर 26मा के देख्नु भएको छ? सरले भनिहाल्नुभयो, वडा नम्बर 26 आफैमा एउटा प्रचुर पर्यटक र कृषिको एकदम सम्भावना बोकेको क्षेत्र हो, ठाउँ हो। हामी विजयपुर खोलादेखि बगादी खोलाको बिचमा जुन हाम्रो भूगोल रहेको छ, यो भूगोलभित्र हाम्रा 3वटा ताल छन्, सुन्दर तालहरू छन्। त्यस्तै गरी माथि पर्यटकको हिसाबले माथि थुम्कोदेखि तल हामी यो जुन हाइड्रो पावरको बेसीसम्म हाम्रा विभिन्न कामहरू हामीले कृषि सम्बन्धी धेरै कामहरू गर्न सक्छौँ र महानगरपालिकाले पनि वडा नम्बर 26लाई माछाको सेक्टर क्लस्टर त्यसरी छुट्याएको छ। हामी यही 3वटा तालहरूमा पनि अहिले 2टा सहकारी संस्थाहरूले त्यहाँबाट माछा पालेर त्यो उद्यमशीलताको काम गरिरहेका छन् र हामीले गर्न सकिने पाटाहरू के रहन सक्छन् भने हामी यसलाई माछाको क्लस्टर बनाउन सक्छौँ। हामी यसलाई कृषि आधुनिकीकरण मार्फत हामीले नयाँ कृषिका कामहरू जस्तो हाम्रो यहाँ उत्पादन हुन सक्ने अदुवा खेतीदेखि लिएर अन्य जुन तरकारी खेतीहरू, यस्ता खेतीहरू सञ्चालन गरेर उत्पादन त मात्रै रहँदैन। यहाँ तपाईँको कालिज फार्म पनि यहीँ छ, केही युवाहरूले त्यहाँ सञ्चालन गरिरहनु भएको छ। कुनै कालिज फार्मदेखि लिएर अन्य जुन सञ्चालन गर्न सकिने प्रचुर सम्भावना छ। त्यो सम्भावनाको अध्ययन गरेर हामीले कसलाई के फिट हुने भन्ने व्यवस्थापनसहित त्यो उत्पादनको पाटोमा लाग्नको लागि हाम्रो यो वडा कमिटी र मेरो विशेष व्यक्तिगत पहल रहनेछ। अघिको एउटा प्रसङ्ग म फेरि चाहिँ जोड्न चाहन्छु। जस्तै तपाईँले भन्नुभयो यहाँ मलाई चाहिँ आफ्नो पार्टीको सरकार भावनाले सहज भएको छ। कतिपय युवाहरूलाई चाहिँ यो उद्योग धन्दा अथवा चाहिँ कल कारखाना कम्पनी यो दर्ता गर्ने प्रक्रिया पनि झन्झटिलो होइन, त्यो गाह्रो अप्ठ्यारो पनि छ। ती उहाँहरूको त अब चाहिँ मेरो सरकार भन्दा मिल्ने अथवा चाहिँ पार्टीसँग आबद्ध छैनन् है, उहाँलाई चाहिँ कसरी समेट्ने, उहाँहरूको चाहिँ समस्या समाधान चाहिँ कसरी गर्न सकिन्छ? अथवा चाहिँ आफ्नै पार्टीको सरकार हुनुपर्ने हो या उहाँले चाहिँ तपाईँ सम्बोधन गर्न सक्नुहुन्छ, उहाँका समस्या तपाईँ समाधान गर्न सक्नुहुन्छ, के छ? व्यक्तिगत रूपमा मैले पोजिटिभ भाइब्रेन्ट आउँछ भन्ने हिसाबले नै मैले तपाईँलाई त्यो भन्या हो। तर नेपाली काङ्ग्रेस या अन्य नेकपा माओवादीको मित्र साथीहरूलाई यो वडामा आएर झन्झट हुने भन्ने विषय चाहिँ मैले भन्न खोजेको कुरा ती विषयहरूलाई जसरी राज्यका निकाय नै झन्झटिला छन्, हाम्रा प्रक्रिया झन्झटिला छन्, हामीले व्यवस्थापन हामी कर तिर्न जान्छौँ भन्दा नि घन्टौँ लाइन बस्नुपर्ने अवस्था छ। यो राज्यको प्रवृत्ति, यो सिस्टम अझै हामीले चेन्ज गर्न सकिरहेका छैनौँ। हामी युवा प्रवृत्ति मैत्री भन्छौँ, हामी युवा नेतृत्वमै पुग्दा पनि हामीले सबै कुरा चेन्ज गर्न सक्ने अवस्थामा रहँदैनौँ। तर हामीले त्यसको लागि कोसिस जारी राख्छौँ र ती साथीहरूलाई, सबै साथीहरूलाई जसरी हुन्छ त्यो अन्य पार्टीको भन्ने हुँदैन, मसँग सहयोग माग्न आउने, मसँग त्यो जुन सामिप्यमा आउने र सहयोग माग्ने सबैलाई हामी सबै युवाहरूलाई विशेषतः सबै युवाहरूको एउटा प्रतिनिधि पात्र भएको हिसाबले पनि म एउटा पार्टीको एउटा विचारको एउटा सिद्धान्तको रूपमा नेकपा एमालेको भए तापनि अन्य पार्टीका साथीहरूले पनि मसँग सहयोग माग्ने या मैले उहाँलाई सहयोग गर्न मिल्ने परिस्थितिमा उहाँलाई सबै हिसाबका सहयोगहरू राज्यका कुन कुन निकायमा उहाँलाई परेका अप्ठ्याराहरूलाई चिर्दै हामी त्यो स्थापना गर्न र उहाँलाई सहजीकरण गर्नतर्फ मेरो व्यक्तिगत पहल रहनेछ र हाम्रो वडा कमिटी पनि त्यसरी नै अगाडि जानेछ। पक्कै पनि यहाँ चाहिँ
एउटा चाहिँ विद्यार्थी राजनीतिबाट पनि आउनु भएको छ। म युवा सङ्घको राजनीति युवा सङ्घको राजनीति हजुर। अनि साथसाथै अब विद्यार्थी शैक्षिकका कुराहरू पनि यहाँलाई मैले थोरै जोड्न खोजेँ। हजुर। शैक्षिक समानताका लागि चाहिँ तपाईँको विचार के छ? अथवा चाहिँ शिक्षा समान किसिमको हुनुपर्छ भन्ने एउटा चाहिँ युवा वर्ग पनि छ, एउटा राजनीतिक होइन सङ्घ सङ्गठनहरू पनि छन्। तपाईँका पनि यी कुराहरू तपाईँभित्र पार्टीभित्र पनि उठ्छ के सबैले समान शिक्षा पाएका छन् वडा नम्बर 26मा? यो विषय त मेरो व्यक्तिगत विषय बन्न सक्ला या नसक्ला, पार्टीगत विषय भन्दा पनि मैले मेरो व्यक्तिगत धारणा मात्रै राखेँ। कुनै पनि राज्यमा स्वास्थ्य र शिक्षा यो न्यूनतम आधारभूत चिजहरू रहनुपर्छ र सबै निःशुल्क हुनुपर्छ। म यसको विशेष गरी पक्षधर हो। तर अहिले परिस्थितिवश जसरी राज्यका विभिन्न निकायहरूमा जसरी 2 खाले शिक्षा 3 खाले शिक्षा विभेदपूर्ण शिक्षाहरू छन्, ती विभेदपूर्ण शिक्षाले गर्दा त्यो तपाईँको भोलि पाउने अवसरदेखि लिएर उसको व्यवस्थापनदेखि लिएर धेरै कुराहरूमा त्यसले फरक पार्छ र त्यसको आफ्नो जुन हैसियत, जुन उसँग पढ्ने इच्छा छ, उसले पढ्न सक्छ, तर उसको वातावरण बनिरहेको हुँदैन। ती विद्यार्थीहरूलाई पनि शिक्षाबाट वञ्चित नहुन् भनेर हाम्रो यसै वडामा 7 वटा विद्यालयहरू छन् र बोर्डिङ स्कुलको हकमा पनि सामुदायिक विद्यालयहरू 7 वटा छन् र बोर्डिङ स्कुलको हकमा पनि हाम्रो यहाँ 4 वटा बोर्डिङ स्कुलहरू रहेका छन्। त्यस कारणले पनि मलाई जहाँसम्म लाग्छ शिक्षामा एउटा पहुँचको हिसाबमा वडा नम्बर 26 एउटा सुगमताको हिसाबले सबै हिसाबले पनि हामी त्यसमा धनी नै छौँ। शिक्षाकोबाट कमी भएको मैले महसुस गरेको छैन। यदि अझै हो भने पनि हामी हाम्रो तर्फबाट पहल गर्नेछौँ, त्यो रहनेछ। जनप्रतिनिधि आइसके पश्चातको चाहिँ तपाईँले विकासको अनुभव कस्तो पाउनु भएको छ? थोरै विकासको कुरा गरौँ। जनप्रतिनिधि हिजो राज्यको सङ्क्रमणकालीन अवस्था थियो। राज्य 2074 सालभन्दा अगाडि 20 वर्ष पछाडि स्थानीय निकायको निर्वाचन भयो। 20 वर्षपछि स्थानीय निकायको निर्वाचन नहुँदाखेरि त्यति बेला कर्मचारीहरूबाट राज्य सञ्चालन भइरहेको अवस्थामा जनप्रतिनिधिहरू आइसके पछाडि जनताको एउटा प्रतिनिधि, जनताले चुनेर पठाएको प्रतिनिधि आइरहँदा उहाँहरूको यो विकास निर्माणको हकमा त धेरै ठुलो फड्को मारेको मैले महसुस गरेको छु। हामी यहाँ विकास निर्माणका हकमा लगभग मलाई लाग्छ 20 देखि 22 किलोमिटर पिच गर्न सफल भएका छौँ। यो जुन अहिलेको 4 वर्ष कार्यकालमा 6 किलोमिटर हामी बाटो ढलान गर्न सफल भएका छौँ। 3 वटा पक्की पुल निर्माण, एउटा निर्माणको गतिमै छ, एउटा निर्माण भइसक्यो र एउटा अन्तिम चरणमा छ। 2 वटा हाइड्रो पावरहरू पनि यहाँ हाम्रो यसै वडा मार्फत चाहिँ सञ्चालन भइरहेका छन्, तिनले पनि हामीलाई सहजीकरण गरिरहेका छन्। त्यस्तै गरी यो जुन पृथ्वी राजमार्ग चाहिँ सङ्घीय सरकारको भएको हुनाले पोखरा मुगलिन खण्ड जुन अहिले ठेक्का प्रक्रियामा गएर काम अगाडि बढिसकेको छ। त्यस्तै गरी 50 शय्याको आयुर्वेदिक हस्पिटल यहाँ बन्ने लगभग यसो डिपिआर तयार भएर त्यो प्रारूप तयार भइसकेको छ। खेलकुद मैदानहरू ताल हिजोको अवस्थाबाट धेरै माथि उठेको छ। तालको हिजो एकदम कुरूप अवस्थामा थिए। तिनका डिमार्केसनदेखि लिएर त्यहाँ पूर्वाधार निर्माण गर्ने कुराहरूदेखि लिएर धेरै कुराहरूमा त्यहाँ चाहिँ एकदम धेरै खालका काम भएका छन्। त्यस्तै गरी अन्य खेल मैदान, ओपन जिमदेखि लिएर 7 वटा विद्यालयमै पुनर्निर्माणको हकमा यही सरकार आइसके पछाडि 7 वटा विद्यालयहरूमा सबै विद्यालयहरूमा विद्यालय भवन निर्माण सम्पन्न भइसकेका छन् र राखी मिजुरे सडक, कालिका चोक थुम सडक, त्यस्तै गरी खराने कालिका सडकदेखि लिएर यो भित्र पर्ने मुख्य सडकहरूको जुन स्तरोन्नति धेरै माथि पुगेको छ र यसले गर्दा हामीलाई के लाग्छ भने कमी कमजोरी अझै छन्, सुधार गर्नुपर्ने कुराहरू अझै छन्। हामी त्यसमा एउटा गतिमा लागेका छौँ। बिचमा कोरोनाको कारणले पनि हाम्रा गतिविधिहरू पछाडि हामी धकेल्यौँ। तथापि यो हाम्रो प्रारूप जुन सुरुवाती चरण छ, यो सुरुवाती चरणले सबै जनताका गुनासाहरूलाई समेट्न नसके पनि हामी जुन हामी प्रयत्न गरिरहेका छौँ र विकासको हिसाबले त मलाई लाग्छ वडा नम्बर 26ले एउटा फड्को मारेको छ। अध्यक्षज्यू, धेरै धन्यवाद दिन चाहन्छु। यहाँले चाहिँ समग्र कुराकानी राखिदिनु भयो, पार्टीका कुरा राखिदिनु भयो, विकासका कुरा राखिदिनु भयो, युवाका कुरा राखिदिनु भयो। यहाँको राजनीतिक यात्रा पनि सफल रहोस्, यो शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद। गोल्डन आई टेलिभिजन हाम्रो वडामा आएर हाम्रा वडा नम्बर 26 का बिचमा रहेका हाम्रा समस्याहरू तपाईँहरूको टेलिभिजन मार्फत यो सबैलाई सुनाउने र देखाउने जुन मौका प्रदान गर्नुभयो र मेरो व्यक्तिगत तर्फबाट र मेरो पार्टीको तर्फबाट पनि म यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। थ्याङ्क यू।
मैक्सको मैक्सिमम अफर। मैक्स नेट टिभीमा 150 भन्दा बढी एचडी च्यानलहरू, हाई स्पिड इन्टरनेट 100 MBPS सम्मको सुविधा अब सातै प्रदेशमा। अबको कनेक्सन मैक्स नेट सोल्युशन्स। मैक्स टिभी जडानको लागि सम्पर्क गर्नुहोला मैक्स डिजिटल टिभी। स्वादिलो छ, मिठो छ, सबैभन्दा टेस्टी छ। कर्मचारी कोको, the most delicious coconut biscuits. कर्मचारी कोकोनट, स्वादिलो छ, मिठो छ, सबैभन्दा टेस्टी छ। कर्मचारी कोको, the most delicious coconut biscuits. पोखराकै सबैभन्दा सस्तो राम्रो गुणस्तरीय सामानहरूका लागि सम्झनुहोस् बिग सेल सिद्धार्थ चोकमा बम्पर सेल चलिरहेको छ। कटन प्यान्ट, जिन्स प्यान्ट, कटराइज प्यान्ट, बक्सर प्यान्ट बम्पर सेलमा 950, छानी छानी क्याजुअल प्यान्टहरू, लेदर सुज, स्पोर्ट सुज बम्पर सेलमा मात्र 1200, क्याजुअल सर्टहरू, कटन सर्ट, चेक सर्टहरू छानी छानी मात्र 500 मा। नेपालकै सबैभन्दा सस्तो मूल्यमा होलसेल मूल्य ब्रान्डेड तथा नन ब्रान्डेड सामानहरूका लागि हामीलाई सम्झनुहोस् र्याम्प ब्रान्ड, रेट्रो ब्रान्ड, ब्ल्याक ब्रान्ड, 80 डिग्री ब्रान्ड, साथै नाइक, एडिडास, पुमा र रिबुक ब्रान्डको जुत्ता तथा लुगाहरू र स्पोर्ट वेयरका लागि हामीलाई सम्झनुहोस्। साथै ब्रान्डेड सामानहरूमा 25% डिस्काउन्ट। सबै ब्रान्डेड सामानहरू पाइनुका साथै होलसेल तथा खुद्रा बिक्री गरिन्छ। सम्पर्क बिग सेल सिद्धार्थ चोक, मोबाइल नम्बर 9814188804, 9826602262। सिद्धार्थ चोकमा, सिद्धार्थ चोकदेखि बिन्दवासनी जाने मेन रोडमै सेकेन्ड होम। पोखराको लेकसाइडबाट जाने क्रममा सिधीमा रहेको पर्यटकको लागि एकदमै सर्वसुलभ बस्न खान एकदमै सहज भएको चारकोल प्राइभेट लिमिटेड, जुन चाहिँ सिधीको बाटोको दाहिने साइडबाट अवस्थित रहेको छ। यसको महत्त्वपूर्ण सेवा सुविधाहरू थकाली खाना, लाइभ बार विकी, 7वटा रुमको व्यवस्था, पार्टी रेस्टुरेन्टको व्यवस्था र विभिन्न लाइभ स्पोर्ट्स बार, प्रोजेक्ट र राम्रो खाना अनि बस्नको सुविधा पनि छ। यहाँ विभिन्न तालको माछाको परिकारले साथै शान्ति स्तूपा, श्री सिद्धेश्वर महादेव र फेवातालको रमणीय दृश्य पनि हेर्न सकिन्छ। एकचोटि हजुरहरू पनि यो होटलमा गएर स्वागत गर्ने अवसर अवश्य दिनुहोला। सम्पर्क होटल चारकोल प्राली, शेरी पोखरा 18, सम्पर्क नम्बर 98469 04228 42066। प्रोपाइटर प्रदीप गुरुङ, सलेश महर्जन, दिजेश वाग्ले। पोखराको लेकसाइडमा रहेको द फ्रिडम क्याफे रेस्टुरेन्ट एन्ड बार, जहाँ नेपाली, इन्डियन, कन्टिनेन्टल र इटालियन ब्रान्डहरू पाइन्छ। यहाँबाट विभिन्न नेपाली अर्गानिक कफीको एक चुस्की लगाउँदै यहाँ रहेको एकदमै सुन्दर फेवाताल पनि हेर्न सकिन्छ। यसका विशेषताहरू 100% नेपाली अर्गानिक कफी, ककटेल्स, मोकटेल, विभिन्न डोमेस्टिक हार्ड ड्रिङ्कका साथै बाहिरी हार्ड ड्रिङ्कहरूको पनि सुविधा रहेको छ। तपाई पनि एकचोटि द फ्रिडम क्याफे रेस्टुरेन्ट एन्ड बारमा अवश्य एकचोटि जानुहोस् र स्वागत गर्ने अवसर दिनुहोस्। सम्पर्क होटल द फ्रिडम क्याफे रेस्टुरेन्ट एन्ड बार, 23 स्ट्रिट, खहरी लेकसाइड, पोखरा। सम्पर्क नम्बर 9819816060, 9817169060। प्रोपाइटर भुवन जीसी। लेखनाथको मोटु अर्घौचोक अनि अर्घौचोकमा अवस्थित विशाल एग्रो स्टोर्स तपाईँ हाम्रो दैनिक जीवनमा अति आवश्यक पर्ने ताजा तरकारी, फलफुल, खाद्यान्न लगायत सम्पूर्ण सामानहरू चाहिएमा हामीलाई सम्झनुहोला। हाम्रा सेवाहरू दुध, दही, खाद्यान्न तथा ताजा लोकल तरकारी, फलफुल, सुपथ तथा होलसेल मूल्यमा पाइनुका साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। साथै सम्पूर्ण पार्टी प्यालेसको सहजतालाई मध्यनजर गर्दै सम्पूर्ण सामानहरू सुपथ मूल्यमा डेलिभरी गरिने जानकारी पनि गराउँदछौँ। विशाल एग्रो स्टोर्स, पोखरा 27, लेखनाथ चोक। प्रोपाइटर विष्णु लामिछाने। सम्पर्क 98560 33822, 98560 81768 र 98058 66215।
के तपाईँ नयाँ घर बनाउँदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने ढुक्क भएर एडी ट्रेडर्सलाई सम्झिनुहोस्। हामी तपाईँलाई गुणस्तरीय सामान उपलब्ध गराउनेछौँ। हाम्रा सेवाहरू टोयलेट तथा बाथरुमका लागि आवश्यक सामानहरू जस्तै कमोड, धारा, बेसिन, पाइपहरू, घर बनाउँदा आवश्यक पर्ने सम्पूर्ण हार्डवेयरका सामानहरू पाइनुका साथै प्लम्बर पनि उपलब्ध गराइन्छ। सम्पर्क एडी ट्रेडर्स, पोखरा 10 राम बजार, कालिका चोक। फोन नम्बर 061 432 551, 98 161 83 577, 98 460 35 282। प्रोपाइटर हरि दुलाल। पोखराको मुटु सिर्जना चोकमा अत्याधुनिक पर्वत शर्मा अटो वर्कशप तथा कार वासमा तपाईँ सबैलाई स्वागत गर्न चाहन्छौँ। हाम्रा सेवाहरू टायर रिपेयरिङ नयाँ तथा पुरानो उपलब्ध छ। बाइक तथा स्कुटर सर्भिसिङ, कार वासका साथै रफिङ र पोलिसिङ पनि गरिन्छ। अनुभवी मिस्त्रीद्वारा सर्भिसिङ तथा सफाई गरिन्छ। मोबिल तथा पार्ट्सहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क ठेगाना पर्वत शर्मा अटो वर्कशप तथा कार वास, सिर्जना चोक, पोखरा। 40 साइकलको ठिक अगाडि। सम्पर्क नम्बर भुवनन्द बस्याल 98 066 13 506, मधुसूदन बस्याल 98 066 70 481, बालकृष्ण बस्याल 98 151 81 437। कृपया एक पटक सेवा गर्ने मौका दिनुहोस्। आजको लगानी भविष्यको सुनिश्चितता, सुन्दर अनि आकर्षक व्यक्तित्व देखिनका लागि रेखा सुन चाँदी पसल। हाम्रा सेवाहरू रानीहार, मिनिहार, सिख्री, चोकर, छड्के तिलहरी, कण्ठगेडी, नौगेडी, कटारे गेडी, फुलगेडी, चन्द्रहार, हमले माला, बीज बन्दा, सिरफुल, चन्द्रमा क्लिप, औँठी, कर्की बिया, औँठी बेरुवा, औँठी छापा, कुसी औँठी, पाउजु, बिच्छी कङ्गन, चुरा, बाला, हात्ती पुच्छर बाला, ठुला साना पञ्चरत्न, तिलहरी, जन्तर, पेङ्लिङ, साथै तयारी सुनका आकर्षक गहनाहरू, चाँदीका गर गहना तथा सामानहरू अर्डर अनुसारको गर गहना, राशि अनुसारको बहुमूल्य रत्न पत्थरहरू चाहिएमा हामीलाई सम्झनुहोस्। रेखा सुन चाँदी पसल, बगर 1, पोखरा। फोन नम्बर 061 536 452, 98 041 35 504। प्रोपाइटर अमृत गहतराज। पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्लेढुङ्गा, नेपाली काङ्ग्रेस पार्टी कार्यालय सँगै हाम्रा सुविधाहरू: निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान। हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरुन्तै सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन गार्डन मार्केट, चिप्लेढुङ्गा 4, पोखरा, कास्की। मोबाइल नम्बर 98 460 32 154। हामी आज पोखरा महानगरपालिकाको वडा नम्बर 26 मा छौँ। वडा नम्बर 26 को समग्र विकासका कुराकानीका लागि वडा अध्यक्षज्यूसँग कुराकानी राख्न चाहन्छु। मसँग हुनुहुन्छ नारायण बराल हुनुहुन्छ, जो वडा अध्यक्ष हुनुहुन्छ वडा नम्बर 26 का। उहाँ के भन्नुहुन्छ विकासका क्रम, विकास कसरी हुँदैछ, कति विकास भयो, आगामी बाँकी कामहरू के छन्, यी कुराकानी उहाँकै मुखार बिन्दुबाट। अध्यक्षज्यू स्वागत छ। हस्, धन्यवाद, नमस्कार। सम्पूर्ण गोल्डन राइट टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा सर्वप्रथम मेरो नमस्कार। स्वास्थ्य अवस्था कस्तो छ? हजुर, सन्तोषजनक छ भन्नु पऱ्यो। वडावासीहरूको पनि अब अहिले त्यो त विश्व नै अब यो कोभिड-19 कारणले एउटा आक्रान्त भइरहेको बेलामा अब हामी त्यसबाट पनि अछुत रहने कुरो त आएन। तर अब धेरै दाजुभाइ दिदीबहिनीहरूलाई यसले असर पनि गर्यो। तर धेरै दाजुभाइ दिदीबहिनीहरू स्वस्थ नै भइसक्नु भएको छ। अझै स्वास्थ्य मापदण्डलाई पालना गरेर अझै स्वस्थ रहनको लागि म अनुरोध समेत गर्दछु। 20 वर्ष पश्चात चाहिँ हामीले तपाईँलाई पायौँ, अर्थात् चाहिँ वडा अध्यक्षलाई पायौँ होइन। यो 1-2 वर्ष त हामी अधिकारका कुराहरूमा अल्झियौँ विकासभन्दा पनि है।
अनि 2 वर्ष कोभिडले खाइदियो। त्यही बिचमा पनि तपाईँले तीव्र गतिले काम गर्नुभयो अथवा चाहिँ होइन, त के काम गर्नुभयो भन्दाखेरि कसरी सम्झिनुहुन्छ? राम्रो प्रश्न राख्नुभयो यहाँले। किनभने 15 वर्षभन्दा बढी जनप्रतिनिधिविहीन बने स्थानीय तहहरू, स्थानीय पालिकाहरू लामो अवधिमा निर्वाचन भएर हामीहरू आएपछि धेरै आवश्यकताहरू थिए। विकास, निर्माण, स्वास्थ्य, शिक्षा, कृषि लगायत धेरै क्षेत्रहरूमा जुन ढङ्गबाट हामीले एउटा आर्थिक रूपबाट हाम्रो स्रोत साधन हुनुपर्थ्यो त्यो पूर्ण रूपबाट त्यो अलिकति उपलब्ध हुन नसकेको कारणले हामीले सोचे जति अझै विकास निर्माण काम गर्न सकिया छैन। तैपनि जति जे छ भइरहेको स्रोत साधनबाट प्रमुख रूपबाट हामी कहाँ एउटा सडकको हाम्रो अहिले मुख्य गरेर विजयपुर बेगनाथ सडक हाम्रो स्तरोन्नति भएर पक्की पनि बनिसकेको छ। हाम्रो 26 नम्बर वडाको सम्पूर्ण भाग सिद्धिसकेको छ र अहिले 28 नम्बरतिर प्रवेश गरिरहेको छ, त्यहाँ निर्माण भइरहेको छ। यसरी नै हामीले करिब कालोपत्रे हामीले 20 किलोमिटर जति कालोपत्रे हामीले गरिसकेका छौँ। 6 किलोमिटर जति ढलान गरेका छौँ सडकको क्षेत्रमा। कतिपय ठाउँमा अब रिसिलिङ भएको छ, कतिपय ठाउँमा मर्मत भएको छ, कतिपय ठाउँमा नयाँ ट्र्याकहरू पनि खुलेका छन्। यसरी नै शिक्षाको क्षेत्रमा भन्ने हो भने हामी कहाँ 8वटा विद्यालय, सामुदायिक विद्यालय मात्रै 8वटा। ती 8वटा मध्ये एउटामा विद्यार्थी सङ्ख्या कम भएको कारणले एउटा आधारभूत विद्यालय त्यो गाभिन गएको छ अर्को विद्यालयसँग। यी 7वटा विद्यालयहरूमा पनि यो भूकम्प प्राधिकरणको सहयोगमा सबै थप कोठाहरू, भवनहरू निर्माण भइरहेका छन् र पढाइदेखि लिएर अब पठन पाठन सुचारू भइरहेको अवस्था हो। अब यसरी नै स्वास्थ्यको क्षेत्रमा पनि हामी कहाँ निर्वाह मात्रै गरेर बसेका थियौँ। हाम्रो स्वास्थ्य चौकी थियो, त्यो अहिले स्वास्थ्य चौकी पनि पक्की भवन बनिसकेको अवस्था छ। र साथै हाम्रो यस 26 नम्बर वडामा प्रादेशिक स्तरको आयुर्वेदिक अस्पताल 50 शय्याको बन्नको लागि हाम्रो डिपिआर बनिसकेको छ। अब यो वर्ष यो निर्माण कार्य अगाडि बढ्दैछ। अब यस्तै भौतिक कुराहरू चाहिँ विकास चाहिँ तीव्र गतिले भए हजुर यहाँको कार्यकालमा। मलाई एउटा चाहिँ सोध्न मन लाग्यो, जस्तै अध्यक्षका लागि होइन थुप्रै पार्टीहरूको चाहिँ दौड त रह्यो, तर त्यो पदमा त्यो कुर्सीमा बस्दाखेरि हामीले त होइन आम जनताले तपाईँलाई देख्दाखेरि एउटा चाहिँ कति आनन्दले कति मजा आएको भन्ने त होला। त्यहाँभित्र पनि तपाईँको पीडा छ। अध्यक्षका पीडाहरू के हुन् भन्दाखेरि चाहिँ के पीडा छन् त? एउटा कुरा के भने यहाँले बडो सही कुरा राख्नुभयो। अब अहिले मानिस दौड्या छ, यो भौतिक विकासलाई मात्रै विकास भनेको छ। अब यो जतिसुकै मानिस सम्पन्न भए पनि, ठुलो घरमा बसे पनि, अब राम्रो खाए पनि, मिठो खाए पनि, अब महँगा गाडी चढे तापनि यदि उसको परिवारमा उसका परिवारका कोही न कोही सदस्य अथवा छोराछोरीहरू, भाइ बहिनीहरू यदि अनुशासित भएनन्, सुसंस्कृत भएनन् भनेदेखि उसलाई सन्तोष हुँदैन। किनभने अहिलेको जेनेरेसन भनेको अलिकति त्यस्तोमा मात्रै अलिकति बढी गएको जस्तो देखिन्छ। तर हामीले त्यसलाई कसरी अलिकति अनुशासित बनाउने, कसरी सुसंस्कृत बनाउने भन्ने सन्दर्भमा हामी अलि लाग्न सकेका छैनौँ। यसमा पनि हाम्रा विद्यालयहरूदेखि लिएर हाम्रो विभिन्न सङ्घ संस्थाहरू, क्लबहरू यी मार्फत पनि हामीले यो समाजलाई अझ अलिकति राम्रो ढङ्गबाट लानको लागि हामीले कोसिस गरेका छौँ। अब हाम्रो जनप्रतिनिधिहरूको सन्दर्भमा अहिले सबैभन्दा अलिकति यो कामकाजी असाध्यै जरुरी धेरै बोझ भएको यो वडाध्यक्ष पद जस्तो लाग्छ। किनभने अरू साथीहरूले त्यस्तो अनुभव मलाई भनिरहनु भएको छ। अब विभिन्न किसिमका समस्याहरू छन्। अब दाजुभाइ दिदीबहिनीहरूका टोलवासीहरूका अब त्यहाँ पनि बिहान बेलुका पुग्नै पर्ने, कहीँ साँझ सिमाना, कहीँ के को हुन्छ, कहीँ अनि त्यहाँबाट आफ्नो पारिवारिक समस्याका झगडा हुन्छन्, कहीँ के हुन्छ। अब दिउँसोमा अफिसमा फेरि कर्मचारीको जस्तो अब हामीले सही नगरिकन अनि त्यहाँबाट जनताका काम नहुने, तसर्थ पनि अब अलिकति बढी एउटा कार्यव्यस्तता, यी सबै कुराहरू वडा अध्यक्षले नै गर्न आवश्यक थिएन। मुख्य विषयहरू वडा अध्यक्षले सही गर्ने र सामान्य कुराहरू
कर्मचारीले सचिवले गर्दा पनि हुने, हाम्रा वडा सदस्यज्यूहरू हुनुहुन्छ उहाँहरूले पनि गर्ने, त्यो चाहिँ व्यवस्था मिलाउन आवश्यक देखिन्छ। ओहो, अति मिठो कुरा। हजुर, हामीले देख्दाखेरि पो वडा अध्यक्षको वडा गजब छ भन्ने भयो, तर भित्र चाहिँ होइन वडामा भएका समस्याहरू ती पीडाले चाहिँ पिरोल्दो रहेछ। जस्तो आजै यहाँहरूले देख्नुभयो, अब यो सेवाग्राहीहरू अहिलेसम्म पनि अब 3 बजिसक्नु लाग्यो होला, अब अझै पनि सेवाग्राहीहरू बिहानदेखि खाली नै छैन, आइरहनु भएको छ। अरू पनि विभिन्न किसिमका योजनादेखि लिएर अरू विभिन्न कामको लागि पनि साथीहरू आउनुहुन्छ, उहाँहरूलाई पनि समय दिनु पऱ्यो। अब बाहिर अब विभिन्न सङ्घ संस्था छन्, अब त्यतातिर पनि हेर्नै पऱ्यो। अब यी सबै सन्दर्भले जुन ढङ्गबाट फुकेर काम गर्न सकिन्थ्यो, हामी जनप्रतिनिधि भनेको सबभन्दा हाम्रो जिम्मेवारी त विकास निर्माणका कामहरूलाई हामीले अगाडि बढाउने हो। हामी विकास निर्माणतिर फुल्ली हामी लाग्न अलिकति सहयोग अवस्था छैन, किनभने हामी कर्मचारी जस्तो टेबल ओभरले धेरै काम खाने, जसले समय बढी लिइदिने। हामी अलिकति गहन अलिकति अध्ययन गरेर कुन ठाउँबाट बजेट अलिकति बढी एलोकेट गर्न सकिन्छ, कहाँबाट सहयोग लिन सकिन्छ भनेर त्यता हामी अलि लाग्न सकिरहेको अवस्था पनि अलि छैन। यसले अघि विद्यालय कुरा गर्नुभयो, एउटा विषय चाहिँ यो राष्ट्रिय स्तरसम्मै उठ्ने विषय पनि हो, वडादेखि राष्ट्रिय स्तरसम्म उठ्ने विषय समान शिक्षाका विषयका कुराहरू यो उठिराखेका हुन्छन्। के वडा नम्बर 26मा समान शिक्षा सबैले पाएका छन् अथवा चाहिँ त्यो त्यसका लागि पहल कति गर्नुभएको छ, कतिको पहल हुन्छ यहाँबाट? अब यो शिक्षा साथै स्वास्थ्यको बारेमा पनि अब यो शिक्षा पनि अप्ठ्यारो विषय रहेछ। अब अहिले अघि मैले भनिसकेँ, हामी कहाँ 7वटा त सामुदायिक विद्यालयहरू, 5वटा माध्यमिक विद्यालयहरू मात्रै छन्। अरू निजी संस्थागत विद्यालयहरू करिब हामी कहाँ 12-13वटा भन्दा बढी छन्। अब यहाँ के भयो भने ट्रेन्ड हाम्रा यी सरकारी विद्यालयहरू अथवा सामुदायिक विद्यालयहरूमा किन आकर्षण कम, अब अभिभावकहरूले रिन्धन गरेर भए पनि निजी स्कुल नै खोज्ने। तर यी हाम्रा सामुदायिक विद्यालयहरूको स्तर पनि शैक्षिक स्तरको हिसाबमा त्यति कमजोर छैन। नहुँदै पनि अब एउटा वर्ग अब समान शिक्षा भन्न त भनिन्छ, तर अब यो अलिकति फरक देखियो। अब विद्यालयहरूमा निजी विद्यालयहरूमा अलिकति बढी विद्यार्थीहरूको फ्लो छ। वडा कार्यालयले पनि चाहिँ होइन बजेट छुट्याउँछ होइन, अध्यक्षज्यू हुनुहुन्छ, हामीले चुनेका चाहिँ जनप्रतिनिधिहरू हुनुहुन्छ भनेर चाहिँ सहज तपाईँसँग कुरा राख्नुहुन्छ। कतिपय दिदीबहिनीहरू अहिले पनि यो अवस्था छ कि घरबाट बाहिर ननिस्किने। साथीहरूको सरहरी काम गर्नुभएको छ हरेक क्षेत्रमा, शिक्षा होस्, स्वास्थ्य होस्, सामाजिक क्षेत्रमा किन नहोस्, विकास निर्माणका काममा किन नहोस्। अब अहिले हुन त राज्यले व्यवस्था गरेका छ, जस्तो अब वडामा अनिवार्य रूपबाट 2जना महिला सदस्यहरूको व्यवस्था छ। त्यसैले हरेक क्षेत्रमा 33% हाम्रा विकास निर्माणका काम हुन् अथवा जुनसुकै एउटा समिति हुन् अथवा शैक्षिक संस्था होस्, हरेक ठाउँमा अनिवार्य भनेको छ। त्यो मात्रै नभइकन हामी कहाँ स्वतःस्फूर्त रूपबाट महिला दिदीबहिनीहरूले हरेक ठाउँमा भाग लिनुभएको छ, उहाँहरूले हरेक कार्यक्रम चलाउनु भएको छ। जस्तो आज नै भने अब हामी केही साथी दाजुभाइ साथीहरू आउनुभयो भने हाम्रो आज 4जना त हाम्रो दिदीबहिनीहरू आएर पनि तपाईँहरूसँग प्रस्तुत पनि हुनुभयो। यसैले हामी कहाँ महिला दिदीबहिनीहरूले विभिन्न तालिमहरू सञ्चालन गर्ने, विभिन्न कार्यक्रमहरूमा भाग लिने, विभिन्न हिसाबले उहाँहरू अगाडि बढिरहनु भएको अवस्था छ। वडाले चाहिँ के तालिम छुट्याउँछ, तालिम दिन्छ चाहिँ हामीले विगत वर्षहरूमा पनि हामीले जस्तो पेसा व्यवसायदेखि लिएर हामी कहाँ उपप्रमुखसँग महिला भनेर रोजगारको त्यस्तो एउटा कर्जाको सुविधा पनि दिएको छ कम ब्याज दरमा। ती लगायत र हामीले विभिन्न बेला भगतमा महिला दिदीबहिनीहरूलाई सिपमूलक तालिम, पेसा व्यवसायमुखी तालिमदेखि लिएर यस्ता कुराहरूबाट हामीले अगाडि बढाउन खोजेका छौँ। वडा नम्बर 26मा दलितको बस्ती कस्तो छ, कतिको बसाइ छ? हुन त जनप्रतिनिधि हुनुहुन्छ। दलितको सङ्ख्या छ। त्यो समुदायलाई चाहिँ विकास गर्नका लागि अथवा चाहिँ के वडाले चाहिँ काम गर्दो रहेछ, के पहल गर्छ? सुन्नुहोस्, सबभन्दा गाह्रो विषय के भयो भने मैले अघि नै भनिसकेँ, जुन स्रोत साधनको कमीले गर्दा जुन ढङ्गबाट एउटा तल्लो आर्थिक अवस्थाबाट कमजोर भएको वर्गलाई जुन ढङ्गबाट सहयोग गर्न पर्छ त्यो गर्न सकिएको छैन।
हामीले मुख्य गरेर कृषि क्षेत्रमा अरू ठाउँमा भन्दा अरूमा सामान्य सहयोग मात्रै छ। कृषि क्षेत्रमा जो एउटा विपन्न वर्ग भनौँ न कमजोर आर्थिक अवस्था भएका साथीहरूले त्यसमा एउटा व्यावसायिक रूपबाट लाग्नु भएको छ भने हामीले 50 देखि 75% हामीले अनुदान दिएर जस्तो बिउ बिजन भए अनि ट्र्याक्टर भयो अनि प्लास्टिक भयो यस्ता कुराहरू उत्पादनमा चाहिँ हैन जसले उत्पादनमा सहयोग पुर्याउनुहुन्छ उहाँहरूलाई हामीले अनुदानको रूपमा त्यसरी सहयोग गरिरहेको अवस्था छ। ज्येष्ठ नागरिकको हकमा चाहिँ के भन्नुहुन्छ? के गर्नु भएको छ? वडाले चाहिँ के गरिरहेछ? सेवा सुविधा अहिले चाहिँ भत्ता उहाँहरूको अथवा चाहिँ हैन उहाँले पाउनुपर्ने सम्मान के छ? ज्येष्ठ नागरिकहरूलाई र राज्यले पनि व्यवस्था गरिरहेको अवस्था हो। अहिले यस वर्ष पनि अनि 1000 रुपियाँ वृद्धि भएर अहिले 4000 रुपियाँ पुगेको छ। यसरी नै हाम्रो महानगरले प्रत्येक महिना 200 रुपियाँ छुट्टै फेरि थपेर दिइरहेको अवस्था छ। हामीले भर्खर सुरु गरेका छौँ हाम्रो ज्येष्ठ नागरिकहरूको लागि भनेर एउटा हाम्रो यो सकनेरीमा एउटा दिवा सेवा केन्द्र छ। ज्येष्ठ नागरिकहरू कमसेकम घरमा बाट बाहिर निस्केर भए पनि सबै आफ्ना समकक्षीसँग आफ्ना दाजुभाइ छिमेकीहरूसँग बसेर भुल्ने बाटो उहाँहरू त्यहीँ बस्नुहुन्छ। पढाइ लेखाइदेखि लिएर अब टेलिभिजन हेर्ने अनि एक आपसमा आफ्ना कुराहरू दुःख सुखको कुराहरू बाँड्ने र त्यहाँ आलो पालो गरेर कहिले कसैले व्यवस्था गरे हुन्छ कहिले कसैले व्यवस्था गरे हुन्छ। अब त्यहाँ खाजा चिया खाने समेत व्यवस्था छ। त्यसरी नै अर्को हामीले जलधारेमा हाम्रो पहिले पुरानो हाम्रो वडा कार्यालयको भवन थियो त्यो अहिले खाली रहेको अवस्था भएको हुनाले त्यसमा पनि अस्ति भर्खर हामीले 12-15 दिन जति मात्रै भयो त्यसमा पनि हामीले दिवा सेवा केन्द्र भनेर ज्येष्ठ नागरिकहरूलाई हामीले त्यसको व्यवस्था गरेका छौँ। प्रमुख रूपबाट त ठोस खासै केही गर्न सके पनि यी केही कामहरूको सुरुवात भएको छ। युवाहरूको विषयमा के सोच्नु भएको छ? स्वदेशमै रोजगारका कुराहरू अनि यही वडामा चाहिँ कृषि त भनिसक्नुभयो, कृषिमा लगानी चाहिँ गर्नु भएको छ कि युवाहरूले चाहिँ कृषिमा केन्द्रित गर्नका लागि आकर्षण गर्नका लागि केही पहलहरू छ? जस्तो युवाहरूको लागि भनेर हामीले एउटा खेलकुद मैदान हाम्रो 26 नम्बरमा एउटा खेलकुद मैदानको लागि भनेर बजेटको पनि व्यवस्था गरेको हो। त्यो अदालतको मुद्दा परेको कारणले त्यो विचाराधीनमा छ। अरू पनि सानातिना हामीले खेल मैदानदेखि लिएर हाम्रो जस्तो हाम्रो यो ओपन जिमदेखि लिएर अरू पिकनिक पार्कहरू यस्तो पनि युवाहरूको लागि भनेर लक्षित गरेर हामीले यस्ता केही काम पनि अगाडि बढाएका छौँ। अब युवाहरूको लागि ठोस केही गर्न सकिएको छैन। अब किनभने राज्यले नै अलिकति त्यो नीति ल्याएन। अब भन्दाखेरि अब यो कति 15 लाख 20 लाख रुपियाँ सर्टिफिकेट राखेर पनि अनि पैसा लिन पाइने पेसा व्यवसाय गर्न पाइने भन्ने कुरा आएको छ। तर त्यो व्यवहारमा जसरी लागू हुनु पर्थ्यो व्यवहारमा लागू हुन सकेन। अब मैले त भन्नमा सुन्दैछु अब त्यो ब्याङ्कहरूले पनि अब किनकि अब त्यो सर्टिफिकेट राखेर दिन अलिकति गाह्रो भन्ने यस्ता कुराहरू पनि आएका छन्। अब हाम्रो आफ्नै तर्फबाट भन्नुपर्दा हामीले विभिन्न किसिमका यो तालिमहरू मोबाइल भयो कम्प्युटर भयोदेखि लिएर यस्ता विभिन्न किसिमका तालिमहरू केही हाम्रो प्रदेशको कार्यक्रमबाट केही महानगरको कार्यक्रमबाट र हामीले आफैले पनि केही त्यस्ता तालिमका कार्यक्रमहरू ल्याएका छौँ र सिपमूलक तालिम सिकाएर उत्पादनमा जोडिनको लागि हामीले कोसिस गरिरहेको अवस्था छ। कृषि बाहेक अरू के छ वडा नम्बर 26मा सम्भावना तपाईँले देखेको व्यावसायिक हिसाबमा? पर्यटनको कस्तो छ? धार्मिक स्थलहरू के कस्ता छन्? हामी कहाँ धेरै किसिमका बाटोहरू छन्। त्यसमा पर्यटन पनि एउटा प्रमुख हो। हामी कहाँ एउटा टाइगर माउन्टेन रिसोर्ट छ जसले कुनै गएको 2-3 वर्ष अगाडि होला सायद हाम्रो पोखराकै सबैभन्दा बढी नेपाल सरकारलाई राजस्व तिरेको पनि हो। उसलाई हामीले अहिले जुन ढङ्गबाट अहिले यो मन्दीको कारणले जुन ढङ्गबाट त्यो सञ्चालन हुनुपर्थ्यो अलिकति सकिरहेको अवस्था छैन। अरू पनि हाम्रा 5-7वटा यो तालको वरिपरि हामी कहाँ 3टा ताल छन् हाम्रो खास्टे निउरेनी र गुदे। तिनीहरूको हामी नआउँदैसम्म ज्यादै अस्तव्यस्त अवस्था थियो, संरक्षण थिएन। हामीले केही साथीहरूलाई राखेर ताल संरक्षण समिति पनि गठन गऱ्यौँ। त्यो समितिका साथीहरू हामी समेत राखेर अहिले असाध्यै ती तालको अवस्था राम्रो छ। बिदाका दिनमादेखि लिएर बेला बखतमा धेरै बाहिरबाट समेत ती तालहरू अवलोकन गर्नका लागि साथीहरू आउनुहुन्छ।
यसरी नै हामी कहाँ हाम्रो पहाडी भाग पनि धन्न आधा जस्तो छ हाम्रो 26 नम्बर वडा। हाम्रो माथि सिराहानमा गयो भने हिमाल ठ्याक्कै अगाडि आँखै अगाडि देखिन्छ। धेरै पर्यटकहरू त्यो हिमाल हेर्नको लागि मात्रै पनि भनेर अनि त्यहाँबाट एउटा साथीहरू आउनुहुन्छ। पर्यटनको ठुलो सम्भावना छ। पहिले करिब यो 57-58 सालसम्म यहाँ असाध्य यस्तो गतिविधि हुन्थ्यो पर्यटनको। तर त्यस पछाडि यो बिचमा राजनैतिक कारणले पनि अलिकति ग्याप रह्यो। त्यो कारणले होला अहिले पछि आएर फेरि यो कोभिड-19 को कारणले पनि अब अलिकति यो चहल पहलमा कमी आयो। त्यो कारणले पनि हो, नत्र पर्यटकीय हिसाब गतिविधिले पनि हाम्रो वडा धेरै अगाडि छ। सम्भावना बोकेको छ। यो वडा विकासमा चाहिँ अन्य राजनीतिक दललाई चाहिँ कसरी समावेश गर्नुभयो? उहाँहरूको सहयोग कस्तो रह्यो? अब अरू ठाउँको सन्दर्भमा के छ, हामीले भन्नुपर्दा हाम्रो 26 नम्बर वडामा हरेक काममा हामी विकास निर्माण काममा होस्, अरू विद्यालयको कुराहरूमा होस्, कुनै क्लब अथवा सङ्घ संस्थाको कुरा हुन्, हामीले सम्पूर्ण राजनीतिक दलका साथीहरू राखेर संलग्न गराएर मात्रै हामीले काम अगाडि बढेका छौँ। जस्तो अहिले कोभिडकै कुरा गर्ने हो भने पनि हाम्रो एमालेको प्रतिनिधि साथी, काङ्ग्रेसको प्रतिनिधि साथी, यसरी माओवादीको प्रतिनिधिहरू साथी, उहाँहरू सबैले राखेर नै राहतदेखि लिएर जनचेतना जगाउने कुरादेखि लिएर अहिले जुन यो खोप भ्याक्सिनको व्यवस्था भइरहेको छ त्यसमा समेत उहाँहरू सबैलाई आबद्ध गराएर मात्रै यहाँ विकास निर्माण अथवा हाम्रा यी विभिन्न सङ्घ संस्थाहरू सञ्चालनमा कुनै पनि त्यो कारणले अप्ठ्यारो छैन। हामी सबै मिलेर गरेका छौँ। यहाँ चाहिँ सहकारीहरू पनि रहेछन्, 2-3वटा सहकारी यहीँ चाहिँ वडा नम्बर 26 मा। हजुर, सहकारी अर्थात् चाहिँ यसले चाहिँ कतिको प्रभाव पार्छ विकासमा, चाहिँ कतिको सहयोग गर्छ, टेवा गर्छ, कस्तो पाउनुभयो तपाईँले? सुन्नुहोस् न, सहकारी त 2-3टा मात्रै होइन, हामी कहाँ 15-16वटा भन्दा बढी सहकारी छ। सहकारी संस्था 26 नम्बर वडा। केही सहकारी संस्थाहरू त धन्न एउटा विकास ब्याङ्कले दिने जस्तो ढङ्गबाट एउटा आर्थिक क्रियाकलाप गरिरहेको पनि अवस्था छ। हाम्रा करिब 10-12वटा त वाणिज्य ब्याङ्कहरूमा त मात्रै छन्। त्यसो भएर यी विभिन्न संस्थाले आर्थिक क्रियाकलापमा तर जुन ढङ्गबाट उत्पादनमा जोडिनु पर्थ्यो, व्यवसायको एउटा ट्रेडिङको हिसाबमा, व्यापारको हिसाबमा छ क्रियाकलापहरू भइरहेका छन्, तर उत्पादनमा जोडिने खालका त्यस्ता क्षेत्रहरूमा किन अब हाम्रा यहाँका उद्योगी व्यवसायी साथीहरू पनि अलि लाग्न नसकेर हो कि अथवा के कारणले हो, उत्पादनमा जोडिन अलिकति उत्पादनमुखी लगानी अलिकति हुन सकेको छैन। उद्योगी व्यवसायहरूको अथवा चाहिँ व्यवसायहरूको पनि गुनासो के छ भने राज्यले थोरै सहयोग गरेन। अब राज्यको राज्य होइन, राज्य पनि स्थानीय सरकारले भने हो कि अथवा केन्द्र सरकारलाई भने हो कि, उहाँको गुनासो चाहिँ त्यो किसिमको थियो कि थोरै राज्यले हामीले लिएको लोन होइन त्यो चाहिँ थोरै चाहिँ पोस्टपोनका कुराहरू समय अलि चाहिँ धकेलिदिने कुराहरूले चाहिँ समस्या गरेको छ भन्ने छ। यसमा हजुरको भूमिका कस्तो रहन्छ हुन्छ अथवा चाहिँ गएर चाहिँ बैङ्करसँग अथवा चाहिँ बैङ्क संस्थाहरूसँग कुरा राख्न सकिने माहौल मिल्छ कि मिल्दैन, के हुन्छ अध्यक्षज्यू? अब यो के भयो भने जस्तो अब यो वित्तीय संस्थाहरू पनि उहाँहरूले यहीँ यो जुन त्यो शाखा स्तरबाट निर्णय भएर हुन सक्ने विषयहरू रहेनन् यसमा। किनभने अब राष्ट्र ब्याङ्कको एउटा नीति निर्देशनभित्र रहेर हरेक यी बैङ्कहरू वित्तीय संस्थाहरूको अब हेड अफिसको निर्देशनअनुसार चल्ने होला। अब त्यो कारणले पनि अब हामीले सोझै ठोस रूपबाट उहाँहरूसँग अनुरोध गरेर पनि जस्तो अब कर्जाको ब्याज दरको कुरा होला अथवा नियमित रूपबाट किस्ता तिर्ने कुरा होला। यो सन्दर्भमा अहिले यो कोभिड-19 को कारणले पनि अलिकति असहज भइरहेको अवस्था हो। यसमा जुन ढङ्गबाट हामीले पेसा व्यवसाय गर्ने साथीहरूलाई सहयोग गर्नुपर्थ्यो त्यो सजिलो ढङ्गबाट सहयोग गर्न सकिरहेको अवस्था छैन। घोषणापत्रमा बोलेका जति कुराहरू कति % अथवा चाहिँ कति कुरा जति चाहिँ पुरा भए, कामहरू गर्न पाइयो यो कार्यकालमा, अथवा चाहिँ कति बाँकी छन्? कति चाहिँ मैले चाहिँ यो चाहिँ गर्न भ्याइन अथवा चाहिँ समयले दिएन, कोभिड आयो होइन, 1-2 वर्ष त हामी चाहिँ अन्यलमा पऱ्यौँ, त्यो पनि छ। तर हामी 75-80% त हामीले करिब हाम्रो घोषणापत्र अनुसारका हाम्रा उद्देश्यहरू प्राप्त गरेका छौँ।
अझ केही क्षेत्रमा त जस्तो अब सडककै क्षेत्रमा भन्ने हो भने हामीले एउटासम्म पुल बनाउन खालको उद्देश्य राखेका थियौँ हामीले। विजयपुर खोलामा अहिलेसम्म यो हाइवेको बाहेक कुनै पनि पुल थिएन हाम्रो यहाँ आसपासमै। एउटा विजयपुर खोलाको पुल त हाम्रो यो डहरेको साउ भन्ने छ, हाम्रो 14 नम्बर र 26 नम्बर जोड्ने, त्यो करिब पुल तयार भइसकेको अवस्था छ। एउटा साङ्गोमुख हाम्रो 13 नम्बर र 26 नम्बर जोड्ने विजयपुर खोला पनि, त्यहाँ पनि पक्की पुल बनिरहेको छ, केही समयमा त्यो पनि सम्पन्न हुँदैछ। अनि अर्को गडुवा खोला पुल भन्ने त्यो पनि पक्की पुल बनिरहेको अवस्था छ। सानातिना अब कलभटदेखि लिएर अब त्यस्ता कुराहरू त अब धेरै भइसकेका छ। यसमा नि कि यहाँ अहिलेसम्म यत्रो यो पृथ्वी राजमार्ग, यत्रो पोखरा सहर, इनकेस अब हाम्रो त्यो विजयपुर खोलाको पुल तलमाथि हुने हो भने हाम्रो 36 सालमा जुन ढङ्गले त्यहाँ गाह्रो भइरहेको थियो, अहिले त्यो अवस्था हुनबाट अब हामीलाई त्यो अप्ठ्यारो अवस्था पर्दैन। वैकल्पिक पुलहरू पनि बनिसकेका छन्। अनि अर्को कुरा हाम्रो विजयपुर बेगनाथ सडक, हाम्रो त्यहाँ बाहिनी छ, त्यो बाहिनीको आडबाट हाम्रो बाटो गइरहेको अवस्था थियो। त्यहाँ त्यो मापदण्ड लागू गर्न सकिरहेको अवस्था थिएन। अहिले हामी आएपछि त्यहाँको त्यो बाटो पनि विस्तार गरेर हामीले मापदण्ड कायम गरेर त्यो बाटो समेत हामीले स्तरोन्नति गरेर पक्की बनाइसकेका छौँ। भौतिक विकासका कार्यहरू भइराखेका छन्, कतिपय सकिए, केही अब बाँकी छ होला। अब अर्को कुरा अब चाहिँ जनताको घरदैलमा जाने समय पनि आउँदैछ। पुनः यही सरकार अथवा चाहिँ आउने सम्भावना छ, त्यो माहौल बनाउनु भएको छ कि के छ सम्भावना? अब यो सबै कुरा त सम्पूर्ण जनताहरूकै हातमा छ। तर जुन ढङ्गले हामीले सेवा दिन पर्थ्यो, प्रशासनिक रूपबाट पूर्ण रूपबाट हामीले सेवा दिइरहेको अवस्था छ। एउटा थोर प्राविधिक क्षेत्रतिर हाम्रो जुन योजना अथवा घर नक्सा पासको कुरामा जुन जनशक्ति उपलब्ध हुनु पर्थ्यो त्यो उपलब्ध नभएको कारणले, जस्तो उदाहरणको लागि अहिले हामी कहाँ भएका इन्जिनियर, सब इन्जिनियर, प्राविधिकहरू 2टा वडा हेर्नुपर्ने, त्यो कारणले 3 दिन हामी कहाँ 3 दिन अन्यत्र काम गर्नुपर्ने। त्यो कारणले जनताले भनेको बेलामा प्राविधिकहरूबाट जुन सहयोग पाउनु पर्यो त्यो पाइरहेको अवस्था छैन। नत्र अरू हिसाबमा त हामीले जनताहरूका मिल्ने, नियमअनुसार हुने त्यस्ता काम कुराहरू हामीले सुचारू रूपबाट, नियमित रूपबाट हामीले सेवा दिइरहेका छौँ। अध्यक्षज्यू, यो समय उपलब्ध गराइदिनु भयो, वडाका विकासका कुरा समग्र राखिदिनु भयो, समन्वय पनि गराइदिनु भयो, सहयोग पनि गरिदिनु भयो। आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। थ्याङ्क यू सो मच। जुन हाम्रो यस 26 नम्बर वडा पोखरा महानगरपालिकाको हाम्रा यहाँका जुन केही छोटकरीमा गतिविधि बारेमा जुन यहाँ प्रस्तुत गर्ने अवसर दिनुभयो, त्यसको लागि सम्पूर्ण गोल्डन राई टेलिभिजन परिवारका साथीहरूप्रति पनि मैले धेरै धेरै आभार व्यक्त गर्दै यहाँहरूले जुन यो अवसर दिनुभयो त्यसको लागि समेत म धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार। दर्शकबिन, हामी विभिन्न जिल्ला, गाउँपालिका, नगरपालिका हुँदै वडासम्म पुग्ने गर्दछौँ र वडाका गतिविधि अथवा चाहिँ कसरी विकास हुँदैछ वडा, यी विषयवस्तु यहाँ समक्ष राख्ने गर्दछौँ। आज हामी पोखरा महानगरपालिकाको वडा नम्बर 26मा थियौँ र यहाँका गतिविधि यहाँ समक्ष राख्यौँ, विकासका कुरा यहाँ समक्ष राख्यौँ। अर्को हप्ता भेटघाट हुने नै छ। कार्यक्रमलाई सहयोग गर्नुहुने, समन्वय गर्नुहुने वडा नम्बर 26का वडा अध्यक्ष नारायण बरालज्यूप्रति आभार व्यक्त गर्दै र निर्देशक चिरञ्जीवी भुर्तेलप्रति आभार व्यक्त गर्दै म देवेन्द्र बिदा चाहन्छु। नमस्कार।